दर्शकबिन, तपाईँहरूले सुन्नुभयो प्रेम राईजीको जीवनको एउटा पाटा मात्रै हामीले तपाईँहरूलाई बताएका छौँ। अब उहाँ उताबाट फर्केर आइसकेपछि उहाँले प्रभुलाई साँचो रूपमा विश्वास गर्नुभयो अनि विश्वास गरिकन उहाँले गर्नुपर्ने कुराहरू सबै चर्चमा जानुभयो अनि गर्नुभयो, प्रभुलाई विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो अनि प्रभुको छोरा बन्नुभयो। अनि त्यहाँदेखि उपरान्त उहाँको दिनचर्या यसरी नै चलिरहेको थियो। उहाँले डेली वेजेस काम गर्दै बस्दै प्रभुको काम गर्दै अझै प्रभुको विश्वासमा हुर्किँदै उहाँ जानुभयो। अनि अब हामी तपाईँहरूको समक्षमा उहाँको जीवनको अर्को पाटा भनौँ, उहाँको अब विवाहको विषयमा हामी कुरा गर्दैछौँ। त्यहाँदेखि हिजो अस्ति मात्र एउटा यस्तो डरलाग्दो घटना उहाँको जीवनमा घटेको छ अनि त्यो घटनाबाट पनि प्रभुले कसरी निकाल्नु भयो, कसरी ठिक गर्नुभयो भन्ने कुरो अब तपाईँहरूको समक्षमा राख्न गइरहेको छ। त त्यसो पनि अघि हामीले प्रेम राईज्यूको जीवनको एउटा पाटा तपाईँहरूको समक्षमा राख्यौँ भने अब हामी अर्को पाटा राख्न गइरहेका छौँ। र वार्तालाई अघि बढाउनुभन्दा अगाडि म हाम्रो भाउजूलाई स्वागत हुन चाहन्छु। जेमसी ठिकै हुनुहुन्छ? हामी कुराकानीलाई अघि बढाउँ दर्शक। अघि उहाँको जीवनको कुराहरू हामी गऱ्यौँ है, धेरै प्रकारको कुराहरू भयो। अब सोध्न चाहन्छु, यति राम्रो जोडी परमेश्वरले दिनुभएको छ है, तपाईँहरूको भेट कसरी भएको थियो, कहाँ भएको थियो? हाम्रो भेट चाहिँ माथि है लालकोठी भनौँ है, त्यहाँ लालकोठी म त्यहीँ बस्थेँ है, अनि हामी उसले त्यहीँ काम गर्थ्यौँ है, हामी त्यहीँ भेटघाट भएर चाहिँ लजाइरहनु भएको छ है, त्यो त्यो दिनहरू सम्झेर है। हजुर, पहिला आइ लभ यु चाहिँ कसले भन्यो? तपाईँले भन्नुभयो? हजुर, हुन्छ। त्यो दर्शकबिन, कुराकानी अघि बढाइरहेका छौँ। पहिला भेट्दा नि तपाईँलाई के लाग्यो, म उहाँसँगै विवाह हुन्छ होला मेरो जस्तो लाग्यो? हजुर, हामी भेटाभेट भएर अब हाम्रो कतिजना साथीहरूले अब हाम्रो कुराकानी चलाइथ्यो, तर पनि हामीले दुईजनाले यसै गऱ्यौँ न, हामीले फास्टिङमा ज्यादै राख्यौँ प्रार्थना कि यही असल हो होइन, त्यो असल र खराब चाहिँ हामीले धेरै नै अगुवाई खोज्यौँ। हजुरले कस्तो गर्नुभयो? त्यस्तै अब पहिला त म त के अरे त्यति बेला बिहान आउँदा त म त रोमन क्याथोलिक हो, अनि सेभेस रानीमा हामी ऊ के अरे सेवामा आउँदा चाहिँ हामी त्यहाँनिर भेटघाट भएको। हामी 2006 चाहिँ हामी 2006 अगस्त 6 चाहिँ उसले मलाई प्रभुको कार्ड पठाउनु भएको थियो चर्चमा है। दुईजना बहिनीहरू थियो, अन्त नाम चाहिँ सुजाला अरुणा थियो, अन्त उनीहरूले चाहिँ अब त्यसरी हामी दुईजनाको बिचमा बातहरू चलाइदिन्थ्यो। अन्त उसले चाहिँ अब प्राय अब हाम्रो त हुन त लभमा चाहिँ अब त्यस्तो किसिम किसिमको कुरा चाहिँ हुन्थेन, धेरै प्रार्थनाको कुरोहरू पठाउँथ्यो लेखेर। अन्त त्यति बेला चाहिँ अब दुईजना बहिनीहरूले पनि कति कुरो सम्झाउँथे होइन, अन्त त्यही भएर चाहिँ अन्त उसले चाहिँ सबभन्दा फर्स्ट है, अहिले पनि चाहिँ हाम्रो लभ लेटरहरू अझै पनि मैले राखेको छु, कार्डहरू दिनको ल्याएर सबै राखेको छु। अन्त उसले चाहिँ मलाई गीतहरू भजनहरू त पठाउँथ्यो, अन्त एउटा भजन चाहिँ मैले त्यो चाहिँ मलाई एकदमै मनपर्छ, त्यो मनसुद पार्नाले भन्ने एकदम तपाईँले त्यो मनमै लाग्ने कुरा पढाइदिनुहोस् नि त है। दर्शकबिन, मलाई एउटा कुरो के मन पर्यो भन्दाखेरि चाहिँ उहाँ दाजुले भन्नुभयो, हामीले हाम्रो सम्बन्धलाई गहिरो बनाउनुको लागि अथवा यही कुरो हो कि होइन भन्नुको लागि चाहिँ उहाँहरूले फास्टिङ बस्नुभयो अनि प्रार्थना गर्नुभयो। हाम्रो जति पनि इसाई परिवारहरू हुनुहुन्छ, जति पनि दाजुभाइ दिदीबहिनीहरू अझै पनि विवाह गर्नुभएको छैन, नअतालिनुहोस् है है, तपाईँहरू नअतालिनुहोस् अनि प्रार्थना गर्नुहोस्, फास्टिङ बसेर प्रभुलाई आफ्नो जोडी माग्नुहोस् अनि त्यो जोडी चाहिँ असल हुनेछ, किनकि कर्मबाट निकाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यदि हामीले आफै कर्म मिलाउने कोसिस गर्यो भने चाहिँ त्यो कर्म नमिल्नु पनि सक्छ, अनि जहाँनिर कर्म मिल्दैन त्यहाँनिर चाहिँ घोच्ने हुन्छ, समस्या हुन्छ। त्यसर्थ प्रभुसँग प्रार्थना गर्नुहोस् जसरी उहाँले गर्नुभयो, अनि साँच्चै नै उहाँहरूलाई प्रभुले जोड्नु भएको कारणले गर्दा आज उहाँहरू एक हुनुहुन्छ। पहिलाको उहाँले भाउजूले भन्नुहुँदै थियो मेरोमा चिठीहरू सबै छ है, सबै छ। एउटा प्रश्न गर्नु मन पर्यो, कोही कोही बेला तपाईँले त्यो चिठी निकालेर यसो पढ्नुहुन्छ? त्यो कोही बेला लुगाहरू यसो मिलाउँदा चाहिँ देख्दाखेरि चाहिँ अब हेरिपढाउँछु कोही बेला त्यो, अन्त प्राय अन्त ऊ चाहिँ मसँग अब कोही बेला चाहिँ सेवाकाहीमा जाउँ हामी यता के अरे आलुबारी दवा पसलकोतिर जानु भन्थ्यो उसले, अनि त्यति बेला जाँदाखेरि चाहिँ अन्त मैले उसलाई चाहिँ त्यति बेला एउटा गीत गाउनु लाग्थ्यो, मनसुद्ध पार्नालाई सिका देऊ न भनेर चाहिँ उसलाई एकपल्ट त गीत गाउनु लाउँथेँ मनसुद्ध पार्नालाई भनेर जाँदा, यो गीत मलाई चाहिँ अहिले अहिले पनि अब
एकदमै राम्रो लाग्छ मन शुद्ध पार्न भन्ने चाहिँ. भनेपछि यो गीतले चाहिँ साँच्चै नै तपाईँको मनलाई शुद्धै पारिदिएछ है. अनि चाहिँ तपाईँहरूको यो जोडीलाई परमेश्वरले जोड्नु भयो अनि एकदमै असल जोडी छ. अनि त्यहाँदेखि उपरान्त तपाईँहरूको जीवनमा है विवाह कुन सालमा विवाह गर्नुभयो? हाम्रो 2009 2009 अहिले तपाईँको एकजना छोरी हुनुहुन्छ है. दर्शकबिन यो जोडीलाई परमेश्वरले जोड्नु भयो अनि मिठो अनि राम्रो लागेको कुरो चाहिँ उहाँहरू अतालिनु भएन, उहीँ होला भनेर छमै हाम पनि फाल्नु भएन, तर पर्खिनु भयो, प्रार्थना गर्नुभयो अनि प्रभुले यो जोडीलाई मिलाउनु भयो अनि उहाँहरूबाट एकजना छोरी हुनुहुन्छ जो छोरी एकदमै आशिषित छोरी छ. अब तपाईँहरूको विवाह पछि है सबै कुरो ठिकै चल्दै थियो, राम्रै कुरो चल्दै थियो अनि हिजो अस्ति मात्र भनौँ केही महिना अगाडि एउटा घटना तपाईँको जीवनमा भयो है. हामीले के सुनेको छौँ भन्दाखेरि चाहिँ तपाईँ काम गर्दै गर्दाखेरि तपाईँ लड्नुभयो है, अनि लडेर चाहिँ तपाईँको टाउकोमा एकदमै ठुलो चोट लाग्यो है. यो कस्तो थियो? यो सेप्टेम्बर 19 कुरा है. अनि म काममा गएको थिएँ अनि काममा जाँदाखेरि चाहिँ त्यो एउटा काम त्यो बिल्डिङबाट चाहिँ म लडेँ है. लड्दाखेरि चाहिँ अब मलाई थाहा छैन है, म लडेछु, म लडेर चाहिँ त्यहाँदेखि मलाई बजार पुऱ्याएछ है. बजारबाट चाहिँ त्यहाँदेखि सिलगढी रेफर गऱ्यो है, गरेछ. त्यहाँदेखि चाहिँ सिलगढीमा चाहिँ अब पुऱ्याउँदाखेरि हुन चाहिँ हामी अब अचानक लडेको मान्छे है, अनि हाम्रोमा फाइनेन्स पनि थिएन. अगाडिको दिनै अब स्कुलको सबै डल्लै टोटल है 6 स्कुलको फी गाडी भाडा डल्लै गरेर चाहिँ सकेको थियो. सोमबार दिन चाहिँ सकेको थियो अनि म चाहिँ बिहिबार दिन लडेको होइन, बिहिबार दिन हो. त दसपिन उहाँ एउटा यस्तो खालको दुर्घटनामा पर्नुभयो जहाँनिर चाहिँ अब भन्दाखेरि यसरी भन्दाखेरि सायद गल्ती नहोला कि डक्टरी मेडिकलबाट चाहिँ सायद आशा छैन भन्ने कुराहरू त्यो स्थितिसम्म उहाँ पुग्नुभएको थियो. अनि यो घटनाको तुरन्त बाद एकजना बहिनीले जो चाहिँ सिलगढीमै काम गर्नुहुन्छ त्यो उहाँलाई जुन अस्पतालमा ट्रिटमेन्ट गरेको थियो त्यहाँबाट मलाई पनि फोन आएको हो. अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ 80% चाहिँ आशा छैन अनि 20% मात्रै आशा छ भनेर चाहिँ उहाँले मलाई भनिरहनु भएको थियो. अनि त्यहाँदेखि हामीले हाम्रो आशा हाम्रो भरोसा चाहिँ परमेश्वरले हुनुहुन्छ है. अनि यो अवस्थामा तपाईँको त्यो अवस्था पुगेको थियो, तपाईँ त अचेत अवस्थामा हुनुहुन्थ्यो, तपाईँलाई केही पनि थाहा छैन है. त्यो दिनहरू 14.5 तपाईँलाई केही पनि थाहा छैन. त्यति बेला हामी सबैले प्रार्थना गरिरहेका थियौँ है. अनि भाउजूलाई सोध्न चाहन्छु यो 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 अवस्था जुन चाहिँ थियो नि है, अब घरको बाबा जो चाहिँ कमाइ गर्ने मान्छे अनि उहाँ चाहिँ एउटा यस्तो खालको दुर्घटनामा पर्नु भयो जहाँनिर चाहिँ मान्छेको ज्ञानले अनि मेडिकलले चाहिँ भन्दैछ अब साह्रै आशा छैन. यो यो कस्तो थियो त्यति बेलाको अवस्था? त्यति बेला म त ड्युटीमा थिएँ. ड्युटी जाँदाखेरि चाहिँ अब अचानक उसको साथीले चाहिँ फोन गरेँ, भाउजू तपाईँ छिट्टो आउनुपर्छ, दाजुलाई यहाँ हस्पिटलमा ल्याएको छ भनेर भने. अब मैले त त्यस्तो खालको चाहिँ सोचेको थिइनँ, अब म त अलिअलि सोचेको थिएँ. ल भाइ ठिकै छ, अब केही साह्रो उयो एडमिट गऱ्यो भने चाहिँ मलाई फोन गर्नु नि, म त अहिले काममा छु भनेर भने. त होइन भाउजू छिट्टो उसले दादालाई त सिलगढी पो पठाउँछ अरे त भनेर भने. त्यति बेला त अब यति साह्रो अब के भयो भाइ, अब एकदमै म भर्खर त लुगा चेन्ज गरेर चाहिँ अब काम गर्नु थाल्दै थिएँ. त्यहाँबाट चाहिँ मैले मेरो अफिसको अफिसमा स्कुलको अफिसमा गएर चाहिँ त्यहाँको अङ्कलहरूलाई भने अब प्रिमिस यस्तो भर्छ भने. त्यहाँबाट चाहिँ हाम्रो जेबियर सर हुनुहुन्छ अनि केपर सर हुनुहुन्छ अनि उहाँहरूले चाहिँ एकदमै नसुर्ताउनु, तिमी जाँदै गर, हामी पछि आउँदैछौँ भनेर त्यहाँ अङ्कलले पनि भन्नुभयो अनि सरहरूले पनि भन्नुभयो. अनि त्यही बेला सिलगढी भन्ने जग्गा त अब हस्पिटल मलाई त त्यति थाहा पनि छैन, अहिले त्यस्तो म सायद अब नपढेर पनि होला, मलाई त्यस्तो केही थाहा पनि छैन. अब सिलगढी गए पनि गयो आयो मात्रै थियो, त्यस्तो केही मलाई हस्पिटलको थाहा थिएन. अनि त्यति बेला चाहिँ अन्त म अत्तालिएर जाँदाखेरि चाहिँ ठिक्क प्रभुले एउटा गाडी पनि हस्पिटलमै जाने गाडी उद्देश्य भएको दुइटा थियो है. अनि त्यहाँनिर चाहिँ त अब मैले बिमारी लाग्दा त बिमारी एकदमै अब मैले जुन चाहिँ सोचेको थिएँ त्यस्तो नै छैन रहेछ, अब एकदमै सिरियसै थियो, एकदमै सिरियस थियो. अनि त्यति बेला चाहिँ हाम्रो स्कुलको पनि सबै सरहरू आइदिनु भएको थियो अनि त्यति बेला चाहिँ उहाँहरूले नै अब एउटा राम्रो डक्टरमा चाहिँ पुऱ्याइदियो, एउटा राम्रो हस्पिटलमा चाहिँ पुऱ्याइदियो. अन्त अहिले पनि उहाँहरूलाई चाहिँ म धन्यवादै दिन्छु किनभने है उहाँहरूले चाहिँ एउटा असल हस्पिटलमा उहाँहरूले पनि अब मलाई गाडीमा त्यही भन्यो, अब सबैभन्दा ठुलो चाहिँ के अरे तिम्रो बुढा हो,
होइन कमाउने रे तिम्रो बुढा हो पछि ऊ जाति भन्दा अब त्यो पैसाको तिमीहरू तिमीले नसुताऊ तर फिलहालुलाई चाहिँ अहिले हामीले जस्तै उयो गऱ्यौँ तर एउटा टाउको जुन है हस्पिटल छ जुन चाहिँ राम्रो छ त्यहाँ चाहिँ हामी पुऱ्याउनु त एकदमै जरुरत छ तिमीले पैसाको टेन्सन नलिनु भनेर सरले त्यति बेला गाडीमा नै एम्बुलेन्समा नै मलाई त्यस्तो सल्लाहहरू दिनुभएको थियो अनि त्यहाँबाट चाहिँ हाम्रो सादा भाइ थियो अनि एकजना भाइ हुनुहुन्थ्यो अनि चारजना अन्त मसँग त पाँचजना भएर चाहिँ अन्त उहाँको सल्लाहमा चाहिँ अब मलाई त त्यस्तो केही अब मेरो त मैले त्यति बेला त अब फोन गर्नु मात्रै मलाई थियो किनभनेदेखि अब मैले कोला चाहिँ घुम्न फिलहाल अब हातमा पैसा थिएन ब्याङ्क ब्यालेन्स भन्ने कुरो थिएन अनि त्यति बेला त मैले हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो पास्टरलाई मैले सम्झेँ अनि पास्टर हुनुहुन्थेन हामीसँग यहाँनिर कोइरीमा हुनुहुन्थेन अन्त सिलगढीमा हुनुहुन्थ्यो अनि त्यति बेला मैले पास्टर बोला भन्दा त्यहाँदेखि पास्टर भने त धेरै जग्गामा त प्रार्थनाहरू गर र धेरै जग्गामा चाहिँ फोन गरेर भनिदिनु भएछ अनि त्यति बेला मैले हाम्रो मण्डलीको आमालाई फोन गर्दाखेरि चाहिँ अनि उहाँहरू प्रत्येक मैले जो जसलाई अब सम्झेर मैले फोन गरेँ उहाँहरू चाहिँ प्रत्येक नै फास्टिङ सेवामा छु हामी प्रार्थना गरिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो क्या त्यति बेला चाहिँ अन्त त्यति बेला चाहिँ अन्त जुन है हामी हस्पिटलमा गयौँ अन्त त्यति बेला चाहिँ अब पास्टरहरूले धेरै त्यहाँनिर खटाइ पनि राखिदिनु भएको रहेछ मान्छेहरू अनि हाम्रो सरहरूले पनि है त्यहाँनिर पुऱ्याइदिँदाखेरि चाहिँ अब एउटा राम्रो प्रभुको अनुग्रहले चाहिँ अब राम्रो हस्पिटल पनि जुट्यो अनि त्यति बेला डक्टरले पनि भन्नुभयो कि तिमीहरूको चाहिँ अब एकदमै लकी किनभनेदेखि अब कतिले अब अपरेसनको लागि घन्टा दिन पर्खिनुपर्छ तर तिम्रो बुढा चाहिँ के भयो जस्तो ल्यायो त्यस्तो नै इमर्जेन्सीको उसमा हालिहाले अपरेसनमा हाल्नु पऱ्यो हो अब एकदमै लक्की चाहिँ छ बाँच्ने आज छ भनेर चाहिँ त्यति बेला चाहिँ मलाई भनिरहेको थियो अनि अब हातमा पैसा छैन है मेन कुरो त हामी त्यस्तो सम्पन्न परिवारबाट होइनौँ अनि हाम्रोमा त्यस्तो ब्याङ्क ब्यालेन्सहरू पनि हुँदैन है हामी त लुटी ल्यायो भुटी खाने मान्छेहरू है अनि त्यस्तो डरलाग्दो अवस्थामा त्यो अस्पतालमा पुर्याइसकेपछि त्यहाँनिर के त्यस्तो खालको कुरा भयो यति डिपोजिट गर के गर एकदमै भाग्थ्यो फर्स्टमै जाँदाखेरि चाहिँ के अरे अब अपरेसन हुँदा गर्नुपर्छ अन्त त्यति बेला चाहिँ 50,000 त्यो डिपोजिट गर्नुपर्छ भने 50,000 त होइन मेरोमा त 5,000 चाहिँ थियो किनभने जुन उसले गरेको घरको मालिकले चाहिँ मलाई 5,000 दिनुभएको थियो अनि त्यो चाहिँ थियो अनि स्कुलबाट पनि दिनुभएको थियो 10,000 अन्त त्यो त अब पोस्दा नै टिकटहरू बनाउँदा ब्लड टेस्ट के गर्दैन अब उयो भइसक्यो सकिसकेको थियो अनि त्यति बेला चाहिँ अब फिलहाल भाइ मेरो त्यति बेला मगजले पनि भ्याएन होला जुन अब हाम्रो अलिकति त अब भने जस्तो त नाना भेट दिदी भिना छ अनि उहाँहरूलाई फोन गरेर गर्दा चाहिँ हामी आउँदैछौँ भनेर भन्यो अनि त्यति बेला आउँदाखेरि चाहिँ अन्त उनीहरू अलिक रात पुरिसकेको थियो त्यति बेला अब कति बज्यो के बज्यो त्यस्तो त अब उयो नै नहुने मलाई के अरे त्यो त घडी हेर्ने उयो नै होइन अन्त आएर चाहिँ अन्त सबै भेनाले चाहिँ अब त्यो 50,000 गरिदिनु भयो है त्यहाँदेखि मात्र अपरेसन भयो अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ अब मान्छेको ज्ञान र मान्छेको बुद्धि हो है अनि डक्टरहरू पनि उहाँहरूलाई पनि परमेश्वरले आशिष दिएर त्यो ठाउँमा राख्नु भएको छ अहिले जुन जुन अस्पतालहरू छ त्यो सबै कुरो हामी के कुरा गर्छौँ भने परमेश्वरको सार्वभौमिकता है सोभरेन्टी भनेर भनिन्छ अनि सबै कुरो परमेश्वरले जुटाइदिनु भयो तपाईँहरूको लागि है अनि परमेश्वरले सबै कुरो जुटाउनु भयो अनि अघि मैले भने परमेश्वर सबै कुरो टलेर जान्छ मेरो वचन चाहिँ टल्दैन अनि यो परमेश्वरको नटल्ने वचनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ म तिमीलाई सहायता गर्छु अनि यो सबै डक्टरी कुराहरू पैसा रुपियाँ सबै कुरो चाहिँ परमेश्वरको बन्दोबस्त भयो अनि उहाँले जुटाइदिनु भयो है अनि म यतिखेर जीवन परिवर्तन कार्यक्रम अनि यो टिमबाट जतिजनाले हाम्रो दाजु प्रेमलाई सहायता गरिदिनु भएको छ हाम्रो उहाँको समाजको विशेष हाम्रो आदरणीय अगुवाजनहरूलाई जति पनि प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ बतासे समाज तपाईँको समाजको नाम के हो दाजु राई भिल्ला समाज अनि बतासेको सानो ठुलो समाज अनि जति पनि व्यक्तिगत मान्छेहरूले उहाँको लागि सहायता गर्नुभएको छ हामी जीवन परिवर्तन कार्यक्रम आभारी छौँ तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ हामी तपाईँको लागि प्रार्थना गर्छौँ परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् अब त्यहाँदेखि उपरान्त हामीले के सुनेका छौँ भने अपरेसन त भयो हजुर अपरेसन त भयो तर पैसा रुपियाँको अभाव घटी कमी छँदैछ तर सबैको सहयोगमा है त्यो तपाईँको पहिलो अपरेसन चाहिँ सक्सेस भयो अनि हामीले के सुन्यौँ भने आफ्टर 14.5 दिन चाहिँ तपाईँको होस आयो अनि जब तपाईँको होस आयो त्यहाँनिर एउटा परमेश्वरबाट एउटा दर्शन तपाईँलाई दिनुभयो भन्ने कुरा हामीले सुनेका छौँ यो कस्तो थियो यो चाहिँ अब जस्तो म 14.5 दिनको बादमा चाहिँ मेरो अब त्योभन्दा अगाडि है कतिजना आउनुभयो म बोले अरे है हातहरू हल्लाएर तर मलाई त्यो कुरा थाहा छैन है अब म सेन्सलेस नै छु है अनि 14.5 दिनको बादमा चाहिँ मेरो जब होस आएँ नि तब चाहिँ मैले जस्तो आँखा खोलेँ त्यस्तै मेरो बेडको पछाडिपट्टि चाहिँ एकजना व्यक्ति उभिरहेको
मैले देख्न सकेँ है. अनि त्यो व्यक्तिको अनुहार चाहिँ यति साह्रो ठुलो थियो अनि यति साह्रो उज्यालो थियो कि ताकि मैले राम्रोसँगले ठिमाएर मैले त्यो व्यक्तिको अनुहार पनि देख्न सकिनँ. अनि उहाँले मलाई धेरै प्रकारको सान्त्वनाको हुन्छ नि एउटा है यस्तो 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 भनेर चाहिँ मलाई उहाँले भन्नुभएको कुराहरू मैले है अब लिइरहेको कुराहरू मैले बुझ्न सकिरहेको कुराहरू अनि यति नै भन्नुभयो. मैले एउटै कुरा चाहिँ अब है उहाँले भनिरहेको कुरा चाहिँ मैले बुझ्न सकेँ है के हो भन्दाखेरि चाहिँ अब त्यो कुरा चाहिँ अब मान्छेप्रति के त हामी मान्छे हौँ हामी कतिवटा कुरोमा गिरेको हुन्छौँ हामी कतिवटा कुरामा चुकेको हुन्छौँ अनि त्यही मान्छेप्रति चाहिँ त्यहाँनिर भर पर्सेस हुन्छ तेरो अवस्था यो भन्दा पनि तल्लो दर्जा हुने र भएर जानेछ भनेर उहाँले मलाई भन्नुभयो. त्यो प्रकारको कुराहरू अनि मतलब तपाईँलाई परमेश्वरले सहायता गर्नुभयो अनि त्यो अवस्था छ है यहाँनिर अब तपाईँको श्रीमान है अपरेसन गरेर पूर्ण होसमा आएको छैन 14.5 दिन जस्तोको समय अघि हामीले भनिहाल्यौँ. यो अवस्थामा तपाईँ हुनुहुन्छ अनि अब पैसा रुपियाँको समस्या त्यति नै छ कहाँबाट जुटाउने है अनि अर्को कुरो चाहिँ एउटा घरको बाबा चाहिँ यो अवस्थामा छ अनि मानिसहरूले सकारात्मक कुरा गरेकै छैन बेसी नकारात्मक कुरा हुँदैछ अनि हामीले पनि त्यही नकारात्मक कुराहरू नै सुनिरहेका थियौँ तर प्रभुसँग हामीले प्रार्थना चाहिँ गरिरहेका थियौँ. तपाईँको अवस्था चाहिँ कस्तो थियो त्यति बेला तपाईँले चाहिँ के सोच्नु हुँदै थियो? मैले चाहिँ त्यही प्रभुमा नै भरोसा गरेको छ अब ऊ चाहिँ के एकदमै अब जाति त हुन्छ भन्ने चाहिँ अब प्रभुले चाहिँ मलाई भित्रबाटमा बोलिरहनु भएको थियो अनि ऊ चाहिँ एकदमै राम्रै हुन्छ भन्ने कुरो र पनि अब त्यस्तो अब उयो त थियो अब पैसाको अब पैसा त अब होस् अब मलाई पनि अब एकदमै होसहरू आउँदाखेरि अब ला अब पैसाको एकदमै टेन्सन लाग्ने अनि त्यसो भन्दाखेरि त्यस्तो हुँदाखेरि चाहिँ अब कति कुरा अब मलाई मेरो दिदी बहिनीले पनि फोन गर्यो भने अब तिमी त्यस्तोमा नसुर्ताऊ के हो कसो हामीलाई फोन गर पनि भने अन्त यता हाम्रो एकदमै राई समाज यता राई भिलाको समाजहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ अनि है जस्तै उनीहरू अब बिल आउँथ्यो अब एउटा प्रभुको अनुग्रह पनि हो किनभने जस्तो त्यहाँनिर मलाई बिहानखेरि बिल आउँथ्यो अन्त त्यति बेला ठिक्क हाम्रो चन्द्रमुनि दाजु आइपुग्नु भएको थियो पैसा लिएर समाजको पैसा लिएर अनि है उहाँले एकदमै सपोर्ट गर्नुभएको छ. हामी भर्खरै मात्रै समाजमा पसेको थियौँ अनि उहाँबाट पनि धेरै उहाँ समाजबाट पनि अब हामीले धेरै सपोर्ट पाएर चाहिँ अब हामीले दबाई पानी दिनको ल्याएर अझै धेरै थियो बेडहरूको त्यसरी दिनुपर्ने त उहाँहरूबाट त्यो सपोर्ट पायौँ तर मलाई चाहिँ एकदमै जब उसलाई अपरेसनमा हाल्दाखेरि चाहिँ अब मलाई भित्रबाट त्यही नै प्रभु बोल्नु भएको थियो कि ठिक हुन्छ है प्रभुले त जाति नै बनाउनुहुन्छ जीव किनभने प्रभु यीशुले चाहिँ अब जीवन दिने प्रभु यीशु हो. त्यस कारणले गर्दा चाहिँ अब है प्रभुसीले चाहिँ मेरो बुढालाई चाहिँ के गर्छ मेरो हजुरलाई चाहिँ ठिक गर्छ अनि जाति त बनाउँछ भन्ने चाहिँ त्यो विश्वासहरू हुन्थ्यो. तपाईँले चाहिँ त्यो विश्वास राख्नुभएको है मान्छेले नकारात्मक कुरा गरे तापनि तपाईँ प्रभुसँग सकारात्मक विचार लिएर अघि बढिरहनु भएको थियो है. अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँको केवल एउटा अपरेसन त सक्सेस भयो सबैले सहायता गर्नुभयो अनि सहायता गर्ने प्रत्येक व्यक्तिहरूलाई परमेश्वरले आशिष दिउन् अनि अब यो टाउकोमा अपरेसन भइसकेपछि टाउकोमा फेरि तपाईँको दोस्रो अपरेसन गर्नुपर्ने थियो अनि त्यो यहाँनिर कतिवटा कुराहरू निकालेर चाहिँ तपाईँको भुँडीमा यसरी राखेको थियो भन्ने हामीले सुन्यो यो कस्तो थियो? यो तपाईँको जुन त्यो अब अपरेसन गरेको टाइम त मलाई थाहा छैन फर्स्टको अपरेसन त है र उहाँहरूले चाहिँ त्यो टाउको हड्डी है त्यो चाहिँ निकालेर भुँडीभित्र हालेको थियो रहेछ है अनि भुँडीभित्र हालेको रहेछ अनि त्यो त भुँडी दुख्थ्यो कोही बेला क्या त मैले कट दुख्थ्यो अब मुटु चाहिँ कराउनुमा चाहिँ एकदमै दुख्थ्यो त्यो टाउको हड्डी निकालेर 7 हड्डी चाहिँ यहाँ हालेको कारणले गर्दा बिजाउँथ्यो कि त म चाहिँ के चाहिँ भएको होला एकदमै अब कहिले नदुख्ने त्यस्तो पुगेको त्यस्तो दुख्थ्यो है. अनि हामीलाई 4 तारिक चाहिँ फेरि डक्टरले बोलाउनु भएको थियो अनि त्यो टाइममा जाँदाखेरि चाहिँ मैले सोधेँ सर अब डक्टर के अरे डक्टरलाई सर मैले अब यो अपरेसन चाहिँ कहिले गर्नुपर्ने हो के हो भनेर भन्दाखेरि चाहिँ उहाँले 6 महिना भन्नुभयो अनि मैले भने म त एउटा डेली वेजेसमा काम गर्ने मान्छे हो अनि एउटा है अब त्यस्तो अवस्था छ अनि मैले 6 महिनासम्म चाहिँ मैले यो राख्यो भने त होइन मलाई पनि त अब दुखेर कस्तो भइरहेको छ फेरि अब मेरोमा उयो पनि छैन है अनि उहाँहरू भएर मैले सबै कुरो मेरो दुःख सुखको कुरालाई चाहिँ मैले डक्टरको अगाडि चाहिँ वृत्तान्तैसँग मैले राखिदिएँ अनि राख्दाखेरि चाहिँ उहाँले फेरि मलाई भन्नुभयो 1 जनवरी भन्नुभयो 2-3 तारिकतिर आउनु म गरिदिइहाल्छु भनेर भने अनि भन्दाखेरि चाहिँ अन्त हुन्छ भनेर हामी उयो गऱ्यौँ त्यहाँदेखि चाहिँ फेरि कति चाहिँ लाग्छ सर एमाउन्ट चाहिँ कति चाहिँ लाग्ला भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अफिस पठाउनु भयो
है अनि अफिसमा जाँदाखेरि चाहिँ हाम्रो एमएमको सबै त्यो पुरानो कागजहरू डिस्चार्ज भएको कागजहरू सबै देखाउँदाखेरि चाहिँ पहिलाको भन्दा अहिलेको 20 लाख नै भयो 4.5 लाख भन्यो अनि 4.5 लाख भन्दा त हामी त अब है एकदमै निराशै भयौँ है निराशै भयौँ अब 4.5 लाख भन्ने कुरा त कम्ती होइन हाम्रो लागि भने त अब बहुतै हो त्यो त अनि त्यसले गर्दाखेरि हामी धेरै नै अब निराश थियौँ है र पनि अब यहाँ भुँडी दुखेको कारणले गर्दा ज्यादा त्यो पेन भएको कारणले गर्दा चाहिँ हामी सिलगढीमा एउटा सानो है रुम लिएर हामी त्यहाँ सर्यौँ यहाँ ठन्डाले गर्दाखेरि ज्यादा दुखेको होला ठान्यौँ त्यहाँदेखि चाहिँ हामी तल हुँदा हुँदै अब हामी 2 महिना बस्यौँ अनि 2 महिनाको हामी त्यो जनवरीको लास्ट विकमा फर्स्ट विकमा त हामी जान सक्यौँ जुन डक्टरले दिएको डेटमा त हामी जान सक्यौँ किन भन्दाखेरि चाहिँ हाम्रोमा पैसा थिएन हजुर धेरै अब हामीलाई गाह्रो पनि रहेको थियो है अनि अब साह्रो भन्दा पनि साह्रोमै थियौँ हामी है त्यहाँदेखि लास्टमा चाहिँ मैले अब हामी दुईजना यसरी नै त्यो रुममा बसेर है हामी प्रार्थना गरिरहेको थियौँ प्रार्थना गर्दै थियौँ पहिल्यैदेखि तर अब माने जुन अब हामीलाई लास्ट स्टेपमा थियौँ नि त्यो स्टेपको लागि चाहिँ हामीले प्रार्थना गरेको थियौँ है अब हुन्छ नै होला हुन्छ होला भन्ने कुरामा थियौँ है अनि हामी एक दिन त अब अति नै खिन्न त भएर आयौँ 4.5 लाख पैसा अनि आफ्नोमा पैसा छैन एक पैसा पनि छैन है अलिअलि भएको कुराहरू पनि अब माने त्यहाँनिर रासिन पानी घर किराइ तिर्दा है के गर्दा सकिसकेको थियो अनि एक दिन चाहिँ यस्तो भयो अब दिउँसोदेखि नै मलाई कस्तो भइरहेको थियो कि त अब एकदमै निराशा कुराहरू है चलिरहेको थियो अनि कस्तो भइरहेको थियो अन्त बेलुका चाहिँ हामीले भन्यौँ मैले मजाले प्रार्थना गरौँ ल भनेर प्रार्थना गऱ्यौँ है त अब सधैँभन्दा त्यो दिन चाहिँ अर्कै प्रकारको भयो के त माने अब गए नै अर्कै टाइपको भयो अनि प्रार्थना गराए नै अर्को टाइपको भयो के त यति साह्रो हामी दुईजना अब त्यो प्रार्थना गऱ्यौँ के त अनि त्यो टाइममा यति साह्रो अब एउटा आउँछ नि माने अब त्यत्तिको चाहिँ अब विचार धारणामा अनि त्यत्तिको चाहिँ अब हामीले त्यत्तिको अगुवाई चाहिँ अब हामीलाई अरू बेला भएको थिएन मलाई महसुस गरेँ अनि एकै दिन प्रार्थना गरी अचम्मको काम भयो हाम्रो जीवनमा हामीले के सुन्यौँ भन्दाखेरि तपाईँले जसरी प्रभुसँग बिन्ती गर्नुभयो है प्रार्थना गर्नुभयो अनि धेरै माध्यमहरूबाट परमेश्वरले के भन्छ मान्छेहरू खटाइरहनु भएको थियो उहाँहरूले आफ्नो आफ्नो पक्षबाट प्रयास गरिरहेको थियो जसै पनि 4.5 लाख रुपियाँ लाग्छ भनेको थियो अनि सबैभन्दा समस्या चाहिँ पैसा रुपियाँको नै हुन्छ है हामी एउटा भनाइ छ लुटी ल्यायो के भन्छ भुटी खायो भन्नेहरू हो पैसा रुपियाँ छैन 4.5 लाख रुपियाँ लाग्छ भनेको छ अनि बाइबलमा एउटा कुरो बताएको छ सजिलैसँग पाउने सहायक चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ अनि उहाँले त्यो सहायकसँग बिन्ती गर्नुभयो प्रार्थना गर्नुभयो अनि एउटा मिराकल त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ त्यो अस्पताल जुन अस्पतालमा उहाँको उपचार भयो त्यो अस्पताललाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ है त्यो अस्पताललाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ डक्टरलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ सबै कुरो यस्तो बन्दोबस्त प्रभुले मिलाउनु भयो उहाँले सबै कुराहरू मिलाउनु भयो अनि सबै कुरो मिलाइसकेपछि हामीले के चाल पायौँ भन्दाखेरि चाहिँ 4.5 लाख रुपियाँ भनेको अपरेसन एकदमै थोरै रकममा चाहिँ सक्सेस भयो हजुर है भन्ने हामीले सुन्यौँ यो कस्तो थियो यो हामी त्यहाँदेखि चाहिँ लास्ट जनवरी लास्ट विक कति तारिकको हामी गएको 20 तारिक अनि हामी 20 तारिक गयौँ है अनि डक्टरलाई अलिकति पैसा थियो माने 1000 रुपियाँ जस्तो पैसा थियो अनि डक्टरको अब डक्टरलाई भित्र भेट्नु जाँदा 800 रुपियाँ तिरिहाल्नु छ है अनि हामीले 800 रुपियाँको टिकट काटिकन चाहिँ हामी डक्टरलाई भेट्ने गयौँ अनि मैले त्यतिलाई पनि भने सर तपाईँले अब मेरोमा पैसा छैन उपाय त गर्नु पऱ्यो यहाँ दुखेर कस्तो भइसकेको छ नि अनि मैले भने सर मेरो त्यो घुँडीमा लगाइदिनु घटी निकाल्दै फ्याँकिदिनुहोस् है मेरो टकम नलाउनुहोस् भनेर भन्दाखेरि चाहिँ डक्टर पनि छक्कै पऱ्यो है किन भनेर सोध्यो प्रश्न गऱ्यो मलाई मैले भने तपाईँले 4.5 लाखको तपाईँको यहाँ हस्पिटलबाट आएको छ यो त मेरोमा है कुनै र कुनै कुरोले पनि म यो त दिन पनि सक्दिनँ म बुझाउनु पनि सक्दिनँ है पुऱ्याउनु पनि सक्दिनँ पुरुन्दा मेरो यहाँभित्र भएको हड्डी चाहिँ निकालेर फ्याँक्दै स्टकमा म यहाँनिर एकछिन रोक्न चाहन्छु मलाई उहाँले हाँस्दै भन्नु मात्र सकिन् तर यो भित्रको पेन उहाँलाई मात्रै थाहा छ त्यो उहाँले महसुस गर्न सक्नुहुन्छ उहाँको श्रीमतीले महसुस गर्न सक्नुहुन्छ अनि केही मात्रामा सायद हामी महसुस गर्न सक्छौँ होला उहाँले हाँस्दै भन्नुभयो तर यो भित्रको त्यो समस्या चाहिँ
उहाँले देखाउनु भएको छैन। 4.5 लाख रुपियाँ पैसा चाहिँ यति साह्रो बेसी थियो कि उहाँले अब बरु यो मलाई दुख्ने कुरो बरु निकालेर फ्याँकिदिनुहोस्, टाउकोमा लाउने हैकत चाहिँ छैन, 4.5 रुपियाँमा छैन। यहाँबाट म दुई हात जोडेर हाम्रो दार्जिलिङमा जति पनि तपाईँहरू नेताहरू हुनुहुन्छ, तपाईँहरू जति पनि ठुल्ठुलो अहुदामा हुनुहुन्छ, म तपाईँलाई दुई हात जोडेर यहाँबाट विन्ती गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु कि यहाँनिर दार्जिलिङको पहाडवासीहरूको लागि तपाईँहरूले यस्तो सुविधा गरिदिनुहोस्, यस्तो काम गरिदिनुहोस् ताकि यहाँको गरिब जनताहरू चाहिँ तल गएर चाहिँ मर्नु र बाँच्नु नभएको होस्। तपाईँले धेरै असल असल काम गरिरहनु भएको छ, हामी धन्यवाद भन्न चाहन्छौँ। तर अब तपाईँहरूले मेडिकल्ली पनि यस्तो काम गरिदिनुहोस्, हाम्रो आदरणीय नेताहरूलाई म भन्न चाहन्छु, ठुल्ठुलो अहुदामा बसेको व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई हामी जीवन परिवर्तन कार्यक्रमको यो माध्यमबाट तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, मेडिकल्ली पनि तपाईँहरूले यस्तो कुरो गरिदिनुहोस्। आज सानो टाउको दुख्यो भने पनि सिलगढी पठाउँछ, गरिब जनता जब सिलगढीमा जान्छ आधी उधी त ऊ पैसाको कारणले गर्दै मरिसकेको हुन्छ। त्यसर्थ म तपाईँहरूलाई पर्सनल्ली अनि हामी दार्जिलिङ सबै पहाडवासीको पक्षमा जीवन परिवर्तनको यो कार्यक्रमको माध्यमबाट तपाईँहरूलाई यो एउटा विन्ती गर्न चाहन्छु कि तपाईँले यस्तो काम गरिदिनुहोस् कि दार्जिलिङको मेडिकलमा तपाईँले यस्तो यस्तो मिसिनहरू ल्याइदिनुहोस् जहाँ चाहिँ हामी सिलगढी जान नपरेको होस्, गरिब मान्छेहरू त आधी उधी त त्यसै मरिरहेको छ, के तपाईँहरूको मन दुख्दैन? आज धेरै सङ्घ संस्थाहरूले सहायता गरिरहेको छ गरिब दुखीहरूलाई, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै आशिष दियोस् जतिजना तपाईँहरूले सहायता गरिरहनु भएको छ। तर हाम्रो आदरणीय नेताहरूलाई यहाँबाट हामी सन्देश दिन चाहन्छौँ, विन्ती गर्न चाहन्छौँ, तपाईँले मेडिकल्ली पनि केही गरिदिनुहोस् दार्जिलिङमा, जसले गर्दा चाहिँ हामी तपाईँहरूको गुणगान गर्न सकौँ, भविष्यको दिनमा तपाईँहरूले गर्नुभएको कार्य चाहिँ अब आउने भावी पिँढीहरूले पनि तपाईँहरूलाई आशीर्वाद दिन सकोस्, तपाईँहरूलाई थ्याङ्क यू भनेर भन्न सकोस्। आज आधी उधी हाम्रो बिरामीहरू जो गरिबी अवस्थामा छ, उहाँहरू त त्यसै सिलगढी पुग्दा नपुग्दा बाटोमै मर्नुहुन्छ, अब उहाँको लागि के गर्ने तपाईँहरूले सोचिदिनुहोस्, किनकि तपाईँहरूको हातमा यस्तो कुराहरू छ जहाँबाट तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ। एकचोटि तपाईँले सोचिदिनुहोस् कि हाम्रो दार्जिलिङको गरिब पहाडवासीहरू टाउको बेसी दुख्यो भने पनि सिलगढीमै जा भन्छ, भुँडी बेसी दुख्यो भने पनि सिलगढीमै जा भन्छ। आज सरकारी अस्पतालमा ट्रिटमेन्ट गर्ने त पैसा रुपियाँ गरिब जनताकोमा छैन भने सिलगढी लगिसकेपछि त पैसाको कारणले गर्दा नै 80% त बिरामीहरू त्यसै मर्छ। त्यसर्थ दुई हात जोडेर यो कार्यक्रमको माध्यमबाट म उच्च उच्च औदामा बस्नुभएकोहरूलाई विन्ती गर्न चाहन्छु, तपाईँहरूले यस्तो केही कुरो पाहाडमा गरिदिनुहोस् जसले गर्दा गरिब जनताहरू चाहिँ यहाँबाट तल जान नपरेको होस्, तपाईँलाई म विन्ती गर्न चाहन्छु। कृपया तपाईँले यस विषयमाथि पनि केही पहल गरिदिनुहोस्। म सबै दार्जिलिङको आम जनतालाई, सबै नागरिकलाई म विन्ती गर्न चाहन्छु, हामी एकजुट भएर केही गरौँ, यहाँको लागि केही गरौँ हामीले। है तपाईँहरू ठुल्ठुलो अहुदामा हुनुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ, जब तपाईँहरूले सुरु गर्नुहुन्छ हामी तपाईँहरूलाई हातमा हात दिन हामी एकदमै तयार छौँ। हाम्रो आधी उधी जनताहरू तपाईँहरू अहुदामा बसेको मानिसहरू हुनुहुन्छ, त्यसै मरिरहेको छ है, के तपाईँहरूलाई मन दुख्दैन? यदि साँच्चै नै तपाईँहरूलाई मन दुख्छ भनेदेखिलाई आउनेवाला दिनमा तपाईँहरूले यो दार्जिलिङको हेल्थको लागि, हेल्थ डिपार्टमेन्टको लागि केही गरिदिनुहोस्, जहाँनिर चाहिँ तपाईँहरूलाई करोडौँ मान्छेहरूले आशीर्वाद दिएको होस्, करोडौँ मान्छेहरूले तपाईँलाई सेब्बास भनेको होस्, करोडौँ मान्छेहरूलाई तपाईँलाई धन्यवाद दिएको होस्। त्यहाँदेखि दाजु 4.5 लाख रुपियाँ छैन तपाईँकोमा है, अनि सहायता गर्नेहरूले पनि पहिलो अपरेसनमा सहायता गरिसकेको छ, अब दोबाट सहायता गर्ने कहीँबाट उपाय छैन है। अनि हामीले सुन्यौँ कि जुन अस्पतालमा तपाईँको ट्रिटमेन्ट भइरहेको थियो है, त्यो अस्पतालको डक्टरले पनि धेरै ठुलो सहयोग गरेको छ, त्यहाँदेखि उपरान्त 4.5 लाख रुपियाँको अपरेसन कतिमा भयो र कसरी भयो? अनि हामी सोमबार दिन है जुन डक्टरलाई भेट्यौँ, त्यो अलिकति भएको पैसा पनि डक्टरलाई अब हामीले फी तिर्नै पर्यो। त्यहाँदेखि चाहिँ हामी त्यहाँबाट मैले त्यही भने मेरो बुढीको हड्डी निकालेर फ्याँकिदिनुहोस् डक्टर, मैले भने है अब डक्टरमै एक प्रकारको छक्कै पऱ्यो, अनि मलाई पनि हाँस उठ्यो है, अब कस्तो खालको कुराहरू भयो नि त है। अन्त डक्टरले भन्यो तिमी नसुर्तौ, तिम्रो 30, 35 र 40 है हजारसम्म मेरो फी होइन,
डक्टरको त 50,000 रहेछ तर मेरो चाहिँ त्यति होइन बाँकी त्यो पनि मिलेर जान्छ भनेर भने अनि उहाँले मलाई एउटा आश्वासन दिनुभयो अनि ठुलो भने आशा देखाउनु भयो अनि त्यो आशा चाहिँ पक्का भयो है मलाई अब भयो अनि पैसा छैन अनि हामी फेरि हाम्रो रुममा गयौँ है फर्केर त्यहाँदेखि चाहिँ हामी त्यो रात चाहिँ अब हामीले एकदमै यता परमेश्वरमा एकदमै हामीले मन लगाएर हाम्रो अब निस्वार्थ कुराहरू चाहिँ हामीले परमेश्वरको अगाडि राख्यौँ अब स्वार्थमा थियौँ तर पनि हामी त्यो दिन चाहिँ निस्वार्थ यति साह्रो हामी के त अब परमेश्वरमा डुब्नै पर्ने कुरा अवस्था भयो अनि हामी है दम्पति हामी एकदमै परमेश्वर रुयौँ प्रार्थना गऱ्यौँ त्यहाँदेखि बिहान यस्तो खालको भित्र अब भयो जा जा भन्ने भयो है अनि मैले गएँ हामी गएँ हामी हस्पिटल गयौँ तर हस्पिटल जानुभन्दा पहिला चाहिँ कोही व्यक्ति आउनुभयो के त कोही व्यक्ति आउनुभयो कहीँबाट त्यो रातारातै पैसा धेरै जुटेछ है धेरै पैसा जुटेछ अनि उहाँले हामीलाई राति माने 10:30-11 बजीतिर फोन गर्नुभयो रातिको अनि तपाईँहरू कहाँनिर बस्नुहुन्छ बिहान म आउँदैछु म यो जग्गामा कहाँनिर चाहिँ आउँदा ठिक हुन्छ भने अनि हामी चाहिँ दार्जिलिङ मोडको मुनिपट्टि थियौँ है अनि तपाईँ दार्जिलिङ मोडमा आउनुहोस् हामी तपाईँलाई ल्याउन आउँछु भनेर भन्दाखेरि चाहिँ उहाँले पैसाहरू कहाँ कहाँबाट कलेक्सन गरेर चाहिँ उहाँलाई जिम्मा दिनुभएछ अनि उहाँले चाहिँ पैसा हाम्रो लागि लिएर आउनुभएको है अनि त्यसले गर्दा त हामी निर्धक्क भयौँ है ढुक्कै नै भयौँ अनि हामी त्यो पैसा आधी चाहिँ हामीले डिपोजिट गर्न सक्यौँ है अनि त्यस डिपोजिट पैसा गरिसकेपछि त हाम्रो अब हामीलाई त भित्र लगेर त ब्लड टेस्ट कुनै के गर्नु थालिहाल्यो है अनि त्यसले गर्दा चाहिँ हामी धेरै नै अब भएर गयो अनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरले निश्चय नै सुन्नुभयो भन्ने कुरा चाहिँ त्यो भएर गयो त्यहाँदेखि त्यो त्यो भित्र भयो सबै तपाईँको ट्रेस हुन थाल्यो अपरेसन हुनु हुन्छ भन्ने डक्टरले भन्नुभयो है अनि त्यहाँदेखि अपरेसन गरिसक्यो हजुर है अपरेसन गरियो तपाईँको त्यो जुन पनि कुराहरू जहाँ जहाँ लानुपर्ने थियो त्यो ठिक ठिक जग्गामा लगिसकेपछि 4.5 लाख रुपियाँ लाग्छ भनेको थियो ज्यू त्यहाँदेखि चाहिँ के भयो त्यहाँदेखि चाहिँ हाम्रो धेरै अब यता अब डिस्काउन्ट भयो भनौँ न माने अब डक्टरले मेरो सबै बात कुराहरू बुझ्नुभयो अनि डक्टरले कतिवटा कुरो चाहिँ उनीहरूको अफिसमा पनि कुरा गरिदिनु भएछ चलाइदिनु भएछ किनभने डक्टरले मलाई भरे तिमी नसुताऊ भनेको थियो है अनि मलाई लाग्छ परमेश्वरले चाहिँ उहाँको हृदयमा बोल्नुभएको कुराहरू अनि डक्टर खुद जुन मलाई अपरेसन गर्ने अब हेड डक्टर नै गएर चाहिँ अफिसमा घर चाहिँ डक्टर च्याङको है मिसेससँग चाहिँ यो कुरा वार्तालाप राख्नुभयो होला अनि उहाँले नि मलाई धेरै कुरो एक्सक्युज गर्नुभयो टोटल मेरो माने अब दबाई अपरेसन गरेकोदेखि लिएर सबै बेड चार्जदेखि लिएर सबै गर्दाखेरि चाहिँ हाम्रो झन्डै 2 चाहिँ पुग्यो अनि त्यो 2 पनि अब कहाँबाट आयो हामीलाई थाहा छैन कसैले है अब हामीलाई हुनु त कसैलाई पनि हामी अब पहिल्यै उहाँले प्रशस्ति गरिदिइरहनु भएको थियो फेरि पनि हामीले हात फैलाउनु र फेरि उहाँलाई है हामीले बिन्ती गर्नु त अप्ठ्यारो कुरा तर पनि यसपालि चाहिँ यो सेकेन्ड अपरेसन पनि अचम्मै रीतिले भयो जिन्दगीमा मैले नसोचेको ठाउँबाट पनि मान्छेले सपोर्ट गर्नुभयो अनि जिन्दगीमा मैले अब मैले मेरो जुन घटित घटना र खर्चित खर्चाहरूको कुराहरू चाहिँ मैले कसैलाई मात्रै सुनाएको थिएँ है तर कसले फेसबुकमा हालेँ मलाई थाहा छैन अनि फेसबुकमा हालेको कारणले गर्दा चाहिँ हाम्रै गोर्खे नेपाली हाम्रो दाजुभाइहरू कतिजना विदेशमा काम गर्नु जानुभएको छ उहाँहरूले पनि मलाई थोरै थोरै भए पनि सपोर्ट गर्नुभयो है अनि हाम्रो अब युनाइटेडका जति पनि मण्डलीहरू हुन्छ उहाँले पनि ठुलो हात है राखिदिनु भयो अनि हाम्रो जति पनि अब यहाँ अलि बतासे एरियाको समाजहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई म हुनु त त्यो ठुलो समाजमा नभए तापनि ठुलो समाज है अनि बतासेको मिन्सिल समाज अनि राईभिला समाज है यहाँ उहाँहरूले पनि मलाई धेरै नै अब सपोर्टमा ल्याउनु भयो त्यो दर्शकबिन निचोडमा एउटै कुरो हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ सबैको सहयोगमा अनि परमेश्वरको अनुग्रहमा जी है कि उहाँको अपरेसन सक्सेस भयो अनि धेरै प्रकारको नकारात्मक कुराहरू थियो हुँदैन यो त्यो पैसाको एउटा ठुलो पहाड थियो जुन पहाड चढ्न गाह्रो परिरहेको थियो तर सबै कुरो चाहिँ परमेश्वरले बन्दोबस्त मिलाइदिनु भयो ती सबै कुराहरूलाई परमेश्वरले माध्यम बनाउनु भयो अनि आज प्रेम राईज्यू तपाईँको समक्षमा हुनुहुन्छ अनि जुन कुरो उहाँले अनि उहाँको श्रीमतीले भोग्नु भएको कुराहरू
है आज तपाईँहरूको समक्षमा हामीले राखेका छौँ। हालाकि सबै कुरो एक्सप्रेस गर्न सकिएन, उहाँले भोगेको जुन त्यो कष्ट थियो त्यो त उहाँहरूले अलिकति आफैमा दबाएर राख्नुभएको छ, उहाँ हाँसिरहनु भएको छ किनभने परमेश्वरले उहाँलाई जीवन दिनुभएको छ। त दर्शकबिन, परमेश्वरले माध्यमलाई प्रयोग गरेर उहाँलाई जीवन दिनुभयो। अनि जतिजनाले फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, हाम्रो दाजु प्रेमलाई सघाउनु भयो, आर्थिक सहायता गरिदिनु भयो, उहाँले भन्नुभयो विदेशमा हुनेहरूले पनि सहायता गर्नुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। समाजको दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। हामीलाई कति पोलिटिकल लिडरहरूले पनि सहायता गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। अनि तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिउन्। धन्यवाद तपाईँहरूलाई है, तपाईँहरूको जीवनमा परमेश्वरले गर्नुभएको जुन काम थियो है, जुन घटना घट्यो अनि त्योबाट पनि परमेश्वरले अर्कै नयाँ आशिष नयाँ जीवन दिनुभयो, धेरै कुरा बुझ्ने मौकाहरू दिनुभयो है। अनि यो कुरो तपाईँहरूले हाम्रो जीवन परिवर्तन कार्यक्रममा आएर राखिदिनु भयो, हामी एकदमै धन्यवादी भएका छौँ। अझै तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिएका हुन्, तपाईँलाई कम्प्लिटली है परमेश्वरले निको गरिसक्नु भएको छ। तपाईँलाई परमेश्वरले आशिष दिउन् तपाईँहरूको विवाहित जीवनमा, अब आउनेवाला दिनमा अझै तपाईँको जीवनबाट परमेश्वरको कार्यहरू हुँदै जाइ गएको होस्, उहाँको सेवाकाईमा लाग्नुहोला। अनि तपाईँलाई जुन जीवन परमेश्वरले दिनुभएको छ है, यो जीवनले परमेश्वरको महिमा गर्नुहोला, परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुहोस्। दर्शकबिन, तिता मिठा जीवनका कुराहरू तपाईँहरूको समक्षमा हामीले राखेका छौँ। अनि जुन जीवन थियो बदमासी जीवन, जुन जीवन थियो नराम्रो लत र सेवनमा डुबेको जीवन, ती सबै कुराहरूबाट उहाँले धेरै अनुभव बटाउनु भयो अनि छुटकारा पाइकन एउटा असल जीवन जिउनमा परमेश्वरले अगुवाई गर्नुभयो, अनुग्रह गर्नुभयो। अनि विवाहित जीवन असल भइरहेको बेलामा एउटा घटना घट्यो अनि त्यो घटनाले अझै उहाँको जीवनमा परमेश्वरप्रतिको विश्वासमा गहिरोपना लिएर आएको छ। अनि जसरी धेरै पहाडहरू थियो, पैसाको पहाडहरू थियो, मानिसहरूको नकारात्मक कुराहरू थियो, हुँदैन भन्ने कुराहरू थियो, तर ती सबै कुराहरूलाई एकपट्टि पन्छाएर परमेश्वरले उहाँलाई सबै माध्यमहरूलाई अनि विभिन्न व्यक्तिहरूलाई समाजहरूलाई मण्डलीहरूलाई प्रयोग गरेर उहाँको खाँचो पुरा गरिदिनु भयो। अनि अहिले उहाँ निको भएर तपाईँहरूको समक्षमा बात गर्नको लागि यहाँ उपस्थित हुनुभयो अनि उहाँको जीवनमा के भयो कसो भयो उहाँले तपाईँहरूलाई बताइसक्नु भएको छ। दर्शकबिन, तपाईँहरू धेरै कारणले सायद निराश हुनुहुन्छ होला, हताश हुनुहुन्छ होला। बाइबलमा हामी पाउँछौँ चाखेर हेर, एकचोटि तपाईँले पनि उहाँलाई चाखेर हेर्न सक्नुहुन्छ अनि उहाँले तपाईँको निराशको पूर्ण जीवनमा नयाँ आशा नयाँ उत्साह दिन सक्नुहुन्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, जबरजस्तीले होइन, तपाईँको आफ्नो विश्वासले तपाईँको आफ्नो इच्छाले। त्यस कारणले गर्दा परमेश्वरले भन्नुभयो, बाटो सत्य र जीवन चाहिँ मै हुँ अनि मलाई विश्वास गर्ने चाहिँ पिता कहाँ जानेछ। बाटो सत्य र जीवन, यो तिनवटा कुरो हाम्रो प्रत्येकको जीवनमा चाहिन्छ अनि यो जीवन दिने परमेश्वर ठिक बाटो सत्य अनि जीवन चाहिँ येशु ख्रिस्टले मै हुँ भनेर भन्नुभएको छ। त दर्शकबिन, आज हामीले यो जुन जीवन परिवर्तनको कुराहरू तपाईँको समक्षमा राखेका छौँ, तपाईँहरूको कुनै प्रश्न भए तपाईँहरूले हामीलाई यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू यदि कसैको जीवनमा परमेश्वरले गर्नुभएको कार्य छ, तपाईँहरू धेरै माझमा राख्न चाहनुहुन्छ भने पनि तपाईँहरूले हामीसँग सल्लाह लिन सक्नुहुन्छ, हामीसँग तपाईँले बातचित गरिकन यस कार्यक्रम मार्फत तपाईँले आफ्नो गवाही पनि राख्न सक्नुहुनेछ। सँगसँगै दर्शकबिन, तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ तपाईँले प्रतिक्रिया अवश्य नै हामीलाई दिन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बरहरू छ, त्यसमा तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुन्छ। त दर्शकबिन, युट्युबमा तपाईँले यसलाई सर्च गर्न सक्नुहुन्छ, टाइप गर्नुहोस् प्रोग्राम जीवन परिवर्तन अनि त्यहाँबाट पनि परमेश्वरले गर्नुभएको उत्तम कार्य कसरी भयो, के भयो अनि कसरी आशिष पायो भन्ने कुराहरू तपाईँले थाहा गर्न सक्नुहुन्छ। यतिखेर दर्शकबिन, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, फेरि पनि दोहोऱ्याउँछु, तपाईँको विश्वासले प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद भन्छौँ, दाजु प्रेमको जीवनमा जुन काम गर्नुभयो तपाईँको महिमा होस्। आज धेरै समस्यामा परेका हाम्रो पहाडवासीहरू हुनुहुन्छ, धेरै ठाउँमा यस्तो व्यक्तिहरू होला जो चाहिँ एक्लो भएको महसुस भइरहेको छ, उनीहरूको साथमा तपाईँको अनुग्रह राखिदिनुहोस्, तपाईँले उनीहरूलाई सहायता गरिदिनुहोस्। जति रोगी बिमारी अवस्थामा होला प्रभु, तपाईँको इच्छा भए उनीहरूलाई निको पारिदिनुहोस्, चङ्गाइदिनुहोस्, स्वास्थ्य दिनुहोस्। लत आदतमा परेको घिनलाग्दो जीवनमा होला तपाईँले छुटकारा दिनुहोस्, हाम्रो पहाडलाई तपाईँले आशिष दिनुहोस्, हाम्रो देशलाई भारतवर्षलाई प्रभु तपाईँले आशिष दिनुहोस् अनि महिमा तपाईँको होस् येशु ख्रिस्टको नाममा। तथा दर्शकबिन, अर्को सप्ताह फेरि पनि हामी यस्तै परमेश्वरले गर्नुभएको परिवर्तन दिनुभएको
व्यक्तिहरूलाई तपाईँको समक्षमा लिएर आउनेछौँ। तबसम्मको लागि म पास्टर प्रहलाद थिङमा, क्यामराम्यान रमेश पोर्तेल, एडिटर भुवन लिम्बू अनि हामीलाई सहायता गर्ने ती प्रत्येक व्यक्तिहरूलाई पनि बिदा दिनुहोस्। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्, सुरक्षा दिउन्, स्वास्थ्य दिउन् अनि जुन कुरो सत्य छ बुझ्ने ज्ञान र बुद्धि पनि परमेश्वरले दिउन्। अनि यहाँ जाँदा जाँदै फेरि एकचोटि हाम्रो पहाडको उच्च अहोदामा बस्नुभएको हाम्रो आदरणीय रेस्पेक्टेड व्यक्तिहरूलाई पूर्ण एकचोटि मैले आज जुन कुरो तपाईँहरूलाई यो माध्यम यो च्यानलबाट भनेको छु एकपल्ट विचार गरिदिनुहोस् है भनेर फेरि पनि एकचोटि रिक्वेस्ट गर्न चाहँदै अनि यी कुराहरूलाई यहाँ राख्दै अर्को हप्ता फेरि पनि तपाईँहरूको समक्षमा जीवन परिवर्तन कार्यक्रम लिएर आउने बाचाको साथ बिदा दिनुहोस्। जय मसीह।